घिउ त हामीहरू सबैजनाले सधैँजसो निकाल्ने गरिन्छ, तर घिउ कसरी निकाल्ने, कसरी निकाल्दा राम्रो हुन्छ हेल्थको लागि भन्ने कुरा हजुरहरूलाई थाहा छ कि छैन? छैन भने यो भिडियो पुरा हेर्नुहोला, हजुरहरूलाई मैले राम्रोसँग बताउने छु। आज मैले मसँग सँगालिएर राखेको घिउलाई फ्रिजबाट निकालेर तातो पानी लगभग 2 गिलास जति राखेर यो ब्लेन्डरको सहायताले मैले चाहिँ घिउ बनाउँदैछु। यसलाई राम्रोसँग यसरी ब्लेन्डरको सहायताले ब्लेन्डर लगभग 1 मिनेट जति घुमाइसकेपछि चाहिँ अनि यसलाई हामीहरूले घिउमा परिणत गर्न सकिन्छ, मक्खनमा परिणत गर्न सकिन्छ तरलाई। अब यसरी लगभग 1 मिनेट जति मैले यसरी ब्लेन्डरको सहायताले चाहिँ घुमाइसकेपछि मैले मक्खन निकालिसकेको छु। यसरी मक्खन निकालिसकेपछि हामीहरूले अब यसलाई चाहिँ अब घिउ बनाउने प्रोसेसमा जाँदैछौँ। अब यसलाई राम्रोसँग घिउ बनाउँदाखेरि हजुरहरूलाई कतिको थाहा छ, स्वास्थ्यको लागि हामीहरूले सिल्टीको भाँडामा घिउ बनायौँ भने हाम्रो स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन। त्यसकारण यदि हजुरहरूसँग यदि आइरनको छ भने आइरनकोमा बनाउनु होला, नत्र भने यसरी मैले जसरी स्टिलको भाँडामा बनाएको छु यसरी नै स्टिलको भाँडामा हजुरहरूले बनाउन सक्नुहुनेछ। भन्नु होला कि स्टिलको भाँडामा बनायो भने त एकदमै छिटो डढ्छ भनेर, तर डढ्दैन। ल हेर्नुहोस्, मैले एउटै भाँडा स्टिलको भाँडामा मैले पकाएर पनि देखाउँदैछु, ब्लेन्डरलाई पनि मैले हातै नलगाइकन घिउमा कुनै पनि एकपटक पनि मैले हात लगाएको छैन घिउमा। ल हेर्नुहोस्, हात नलगाइकन सजिलोसँग हात चिल्लो नबनाइकन बनाउन सकिन्छ। यसरी ब्लेन्डरले हल्का तातो घिउ भएपछि यो ब्लेन्डरलाई त्यहीँ घुमाइदिनु, हल्का तातो भएपछि ब्लेन्डरमा भएको घिउ जति सर्लक्कै तल झर्छ मक्खन जति। अनि त्यसपछि यो स्टिलकै भाँडामा हजुरहरूले यसरी एउटा पन्युले चलाइ गरेर चाहिँ यसलाई 4-5 मिनट पकाइसकेपछि हामीहरूको घिउ एकदमै मक्खनबाट घिउमा परिणत हुन्छ। यो एकदमै सजिलोसँग हुन्छ। यदि हजुरसँग स्टिलको छ, स्टिलकोमा डढ्छ भने 1% पनि नमान्नु होला, स्टिलकोमा डढ्दैन। हजुरले कन्टिन्युअसली यसरी चलाइरहनुपर्छ, बिस्तारै चलाउनु होला। 4-5 मिनट पकाइसकेपछि स्टिलमा एकदम छिटो पनि पाक्छ अनि तल चलाइराखेपछि तल लाग्दैन अनि यसरी घिउ सजिलैसँग कन्भर्ट गर्न सकिन्छ। ल हेर्नुहोस्, मेरो घिउ एकदमै राम्रोसँग बनेको छ। भाँडो डढेको पनि छैन, एकदमै राम्रोसँग म खाली भाँडो देखाउने छु। यसरी घिउ बनाउनु होला, हजुरले पनि घरमा बनाउनु होला र हजुरको फ्यामिलीमा खुवाउनु होला। राम्रोसँग यसरी घिउ बनाएर हामीले घरमा स्टोर गरेर राख्न सकिन्छ, घरमा नै हामीले तल सँगालेर बनाउन सकिन्छ। आजको यो घिउको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने आफ्नो साथीभाइ आफन्त सबैजनासँग सेयर गर्नुहोला र घिउ राम्रोसँग निकालेर खानै प्रयास गर्नुहोला। म फेरि पनि भन्न चाहन्छु, हजुरहरूले पनि आल्मुनियमको भाँडामा नबनाउनु होला। यदि सक्नुहुन्छ भने आइरनको भाँडामा, नत्र भने यसरी स्टिलको भाँडामा बनाउनु होला। हेर्नुहोस्, भाँडामा कति पनि लागेको छैन। यति जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।